अमेरिकामा भएको 1700 नेपालीलाई हतगडी लिएर पेलेनबाट फाल्ने निर्णय गरेको छ रोनाल्डोले। नमस्कार बाजे, के छ तम्रो खबर? आरामै छौ? ठिकै छ नाति, क्या हुनु, चिसो पनि लास्ट भइगयो, घाम तापिन बसिरहेछौँ, क्या हुनु। ठिक हुने त बाजे, झाडी पनि लास्टै बढी गयो, क्या हुन्छ मन दाउ मरु हुँदी बख झाडीले एलकै कठ्याङ्ग्रिनु पर्दो। एक नातिनी खोजिदिहाल पनि दही अब बढेस कालो गइल अब मन्ने हौ छोटी खोजिदिया कि निको होला। अरे नाति, सिङको भाँच्ने अकल जाँसिन तँ खिनी, 2 पैसा कमाउने ढङ्ग छैन तँ नाति खिनी। तँ क्या तातो बनाउनुलाई, क्या बिहाहरूलाई। अरे बड्डाउ, अकल आँसिन हुँदा अकल नभए पल्ला घर बाउजू पेने बनाए हो मैले, अरू क्या अकल चाहियो त्यही हुँदा। नचाहिने कुरा मूल्य बस्यो सिद्ध्या बड्डाउ तमी निको हुने खुट्टो लाग्यो।